हेलो के हो भाबी फेरि फोन गरेको? अनि एउटा गीतै छ त पिपल छायामा फेरि मन फर्कियो बुकु मायामा भन्ने। फर्क्यो मार्ने नि बुढीले। ए बुढी माइत गएको छ क्या। अनि तिमीलाई चाहिँ मार्दैन बुढोले मेरो फोन सधैँ यसरी उठाइरहँदा? के मार्नु नि? सबै नै भयो मेरो नि बुढो विदेश जान्छ। ओहो विदेश, त्यसो बेला ठिक छ। आज म प्याक तान्छु मोबाइलमा, त्यसपछि रातभरि मायाको मिठो मिठो गफ गर्नुपर्छ है। ल पर्यो भने म बेहोरिहाल्छु नि, के को टेन्सन।